कुन्साङ काकाका कथा। कुन्साङ काकाका कथा। बुलबुल कम्युनिकेसनको प्रस्तुति। युट्युब च्यानल श्रुति सम्वेगमा खगेन्द्र सङ्ग्रौलाद्वारा लिखित कथाहरूको वाचन श्रृङ्खला। अच्युत घिमिरेको वाचन। कुन्साङ काकाका कथा। कुन्साङ काकाका कथा। प्रस्तुत छ खगेन्द्र सङ्ग्रौलाको कथा। शीर्षक इन्साफ। रत्नबहादुर घरती हुर्रिँदै मानवाधिकारको अड्डामा बस्यो। उसको हातमा नाङ्गो खुकुरी थियो। बिजुलीको टहकमा कुकुरीको आलो रगत टल्क्यो। मानवाधिकार रक्षकहरू अत्तालिए। बचाऊ, रत्न चिच्यायो। अपराधीको जालबाट मलाई बचाऊ। अलिबेरमा रत्नको उत्तेजनाको पारो झर्यो र मानवाधिकार रक्षकहरूको डर मत्थर भयो। के भो भाइ? कलम हातमा लिएर लेख्न हतारिँदै मानवाधिकार रक्षकले सोध्यो। हडबडाउँदै रत्नले भन्यो, पुलिसको बगाल मेरो पिछा गर्दैछ हजुर। मलाई पक्रिन, मलाई कुट्न, मलाई झ्यालखानामा जाक्न। किन नि? चाँडो केही लेख्दै मानवाधिकार रक्षकले सोध्यो। आखिर किन? किस्ने ब्यादालाई मैले मारेँ, रत्नले छिटछिटो भन्यो। उसले मेरी स्वास्नीलाई हातपात गर्न खोज्यो। मेरी स्वास्नीलाई क्या? उसको गलैँचा कारखानामा काम गर्ने मेरी स्वास्नीलाई। अस्ति मात्रै बिहा गरेर ल्याएकी मेरी स्वास्नीलाई। हो, यो किस्ने ब्यादालाई मैले मारेँ। रत्नका हातको खुकुरी रगत टल्काउँदै माथि उठ्यो। मारेँ। अप्ठ्यारो परेछ, मानवाधिकार रक्षकले भन्यो। नाइ, रत्नले प्रतिवाद गर्यो। नमारेको भए अप्ठ्यारो पर्थ्यो हजुर। नहुनु भइसक्यो। हामीले अब खै के गर्ने भाइ? गर्नुपर्छ, रत्नले पुकारा गर्यो। मेरी स्वास्नीलाई मैले बचाएँ। अब के जाति मानवाधिकार भन्नेले मलाई बचाइदिनु पर्यो। उसले हात जोडेर बिन्ती बिसायो। हजुर मलाई। मानवाधिकार रक्षकले निधार मुजा पारेर गम खायो। उसले कलमको टुप्पोले नाक मुसार्यो र गमदारी स्वरमा भन्यो, हुन्छ, जो सकेको हामी गरौँला। हजुर, तिनले मलाई एक्लो पारेर कुट्लान्। ठिक छ, कुट्यो भने हामी भनौँला। कुट्नु बेटीको। कुटेपछि? रत्नले झस्किँदै सोध्यो। हो, मानवाधिकार रक्षकले भन्यो। कुट्दै नकुटिकन नकुट भन्न नियमले मिल्दैन। रत्नले कुरो बुझेन। ऊ झन अत्तालियो र रगत लतपतिएको हातले उसले मुख छोप्यो। साइरनको आवाज सुनेर रत्न विचलित भयो। हजुर, निरीह स्वरमा उसले बिन्ती बिसायो। हजुर, तिनले मलाई झ्यालखानामा चढाउलान्। उता बाहिर मेरी स्वास्नीलाई अरूले हातपात गर्लान्। मानवाधिकार रक्षकले ढाडस दियो। गरे भने हामी भनौँला, हातपात गर्नु बेठीको। प्रहरीहरूको झुप्पो ढोका बाहिर आइपुग्यो। रत्नका चल्लीमा एक मुक्का बज्रियो र उसको खुकुरी उछिट्टिएर मानवाधिकार रक्षकको टेबलमाथि बज्रिन पुग्यो। उसलाई तिनले फेरि कुटे। हातले कुटे, लातले कुटे, डन्ठाले कुटे। रत्न यसरी चिच्यायो मानव उसको मुखबाट पीडितहरूको जुगौँ जुगको पीडा एकमुष्ट भई पोखियो। मानवाधिकार रक्षकले नकुट भन्नै भ्याएन। ऊ त लेख्नमा तल्लीन थियो। कतिजनाले कुटे, केले कुटे, केमा कुटे, कुन बेला कुटे, कुन ठाउँमा कुटे, के कारणले कुटे। उसले मानवाधिकारको श्रेष्ठतामा यी यावत कुरा रिट्ठो नबिराइकन लेख्यो। गुहार, रत्न चिच्यायो। गुहार, मलाई मारे। उसको चित्कारले भित्ताका कण थर्के। हावाका तरङ्ग छिया भए। तर मानवाधिकार रक्षक लेख्नमा यति मग्न थियो। त्यो चित्कार, त्यो पीडा, त्यो छटपटी, ती सबै कुराको भ्याउ पाउन उसलाई फुर्सदै भएन। लेख्दै जाँदा रत्नले गुहार भनेको पनि उसले लेख्न भ्यायो। कुट्दै, आमाको नाउँ काटेर गाली गर्दै, ठेल्दै र घिसार्दै रत्नलाई प्रहरीले तल झारे। मानवाधिकार रक्षकले लामो सास फेर्यो र लेखेको बेहोरा एकाग्रचित्तले पढ्यो। उसलाई लाग्यो आज निकै ठुलो काम सम्पन्न भयो। सधैँ जसो अरूले भनेका बासी कुरा सुनेर रिपोर्ट लेखिन्थ्यो। आज नाकै मुखिन्जी प्रत्यक्ष देखेर लेखियो। हो, सत्य साँचो जति आज सिङ्गै लेखियो। प्रहरीको ओसिलो, दुर्गन्धी, अँध्यारो, एक्लासे खोरमा रत्न मुर्दा समान भई लम्पसार परेको थियो। उता एक्लासे खोलाको उदास र उजाड बगरमा घोप्टो परेर उसकी स्वास्नी लोग्नेलाई सम्झिँदै र आफ्नो भविष्यको कल्पनाले कहालिँदै रोइरहेकी थिए।
मानवाधिकार रक्षकले बाटो लाग्दै सन्तोषको सास फेर्यो। आज भने केही काम भयो। नौलो कसैले गर्न नसकेको काम। ज्यान थिल्लियो र हृदय चिया भएको रत्नलाई प्रहरीले अदालत सामु पेश गर्यो। 25 वर्षको रत्न 1 महिना खोरमा थुनिँदा झण्डै 10 वर्ष बुढो भए चाहिँ लाग्थ्यो। कटकरामा उभिएको रत्नले तामा तुलसी छोएर किरिया हाल्यो, म जे बोलुला सत्य साँचो बोलुला। उसको मुद्दाले सहरभरि सनसनी फैलाएको थियो। त्यसैले बयान सुन्न हुलै जुटेको थियो। हुलमा आँखा डोलाउँदा रत्नको मनमा आशाको तरङ्ग उठ्यो। म एक्लै छैन, सत्यको पक्षमा संसार खडा हुनेछ। सरकारी वकिलले सोध्यो, रत्नबहादुर, गलैँचा साहु कृष्णलाल दासलाई तिमीले मारेकै हौ त? मारेकै हौ साहब। सत्यको जित हुन्छ भन्ने आशाका साथ उसले निर्धक्क भएर बयान दियो। खस्सो खास मारेको हौ साहब। सुन्नेहरू हाँसे। के कारणले मारेका हौ त बाबु? सपाट स्वरमा वकिलले सोध्यो। स्कुलले केटाले घोकेको पाठ फुजाए चाहिँ रत्नले भन्यो, त्यसले मेरी स्वास्नीलाई हातपात गर्न खोज्यो साहब। त्यसैले गर्दा हुँदी मैले त्यसलाई हातपात गर्न खोज्दैमा काटिहाल्नु ठिक हो र रत्नबहादुर? साहब, रत्नको स्वर काम्यो। नकाटेको भए साहब, त्यसले बिगार गर्थ्यो। धन्न काटेर मैले जोगाएँ। नियम कानुनका नाम नम्बर खोलेर वकिलले के भाषण गर्यो अनि भाषणको बिट मार्दै उसले भन्यो, तिमी चुक्यौ रत्नबहादुर। स्वास्नीलाई हातपात गर्नै नपाई गलैँचा साहु कृष्णलाल दासलाई तिमीले काट्यौ। त्यसैले लक्षण ननिको देखेर रत्न आत्तियो अनि शून्यहरूमा सहानुभूति जगाउने आशाले उसले भन्यो, साहब, हातपात गरिहालेको भए त नासै हुन्थ्यो नि। त्यसैले गर्दा हुँदी साहब, पहिले नै ब्यादालाई ढालेर मैले स्वास्नीको सत जोगाएँ। रत्नबहादुर, कृत्रिम सहानुभूति मिसिएको स्वरमा वकिलले भन्यो, कृष्णलाल दासले हातपात गर्न खोजेको तिमीलाई त थिएन नि, तर तिमीले उसलाई काट्यौ। साहब, त्यसले मेरो स्वास्नीका हात अठ्याएको थियो। त्यसैले त्यही त तिम्रो पोइन्ट तल पर्यो रत्नबहादुर। तिम्रो सट्टा तिम्री स्वास्नीले काटेकी भए अथवा हातपात गरिसकेपछि तिमीले काटेका भए। साहब, रत्नको स्वर थर्क्यो। मैले नकाटेको भए हाम्रो मायाप्रीति नाश हुन्थ्यो साहब। हाम्रो जीवन बर्बाद हुन्थ्यो। बेलैमा काटेर मैले मायाप्रीति जोगाएँ। त्यही त बर्बाद भयो रत्नबहादुर। वकिलको निरस स्वर रत्नका कानका जाली छेड्दै उसको अन्तरमा गाडियो। यसो सम्झ त रत्नबहादुर, तिम्रो हानि नोक्सानी हुनै नपाई उसको ज्यान जखम भयो। तर श्रीमान, मेरो मायाप्रीति, मेरो जीवन, मेरो इज्जत, मेरो सर्वस्व, यी सब भावुक कुरा हुन् रत्नबहादुर। भावनाहीन स्वरमा वकिलले भन्यो, कानुनको हिसाब सोझो हुन्छ बाबु, सोझो, सरल र सफा। कानुनको हिसाबमा बुझ्यौ रत्नबहादुर, 1 मा 1 जोडे 2 हुन्छ, 2 मा 2 जोडे 4 हुन्छ। एकजना मारिँदा त्यसको सट्टा भर्ना गर्न अर्कोजना झ्यालखानामा थुनिन्छ। रत्नलाई बनन्न रिङ्गटा लागेर आयो। उसले 2 हातले शिर अठ्यायो। त्यत्तिकैमा कपाल सेताम्बे भएको न्यायाधीशले जुम्सो स्वरमा फैसला सुनायो। ज्यान मारे बापत रत्नबहादुर घरतीलाई 20 वर्ष कैद ठहर गरिन्छ। सुस्त स्वरमा आएको त्यो फैसला 1000 घनको चोट भएर रत्नको छातीमा बज्र्यो। उसले दुवै मुखका कटकराको डिलमा पछार्यो। उसले दारा किड्दै कपाल उछ्यो र कामिरहेका हात हावामा हल्लाउँदै क्रोधको आगो बलेको स्वरमा भन्यो, यो जङ्गली फैसला हो। गुहार गुहार। जङ्गलको निसापले मेरो मायाप्रीतिको घाँटी अठ्यायो। रमितीहरूको हुल मौन मूर्ति झैँ गरेर उभिरह्यो। हत्कडीको साङ्लोले डोर्याएर प्रहरीहरूले रत्नलाई घिसार्दै बाहिर निकाले। हाई काट्दै बुढो न्यायाधीश आसनबाट उठ्यो। रकमी सूत्रहरूको चक्रव्यूहमा धेरै अघिदेखि थुनिएको उसको जड हृदयमा सन्तोषको तरङ्ग उठ्यो। आज पनि सही फैसला भयो। दुधको दुध, पानीको पानी छुट्टियो। बुलबुल कम्युनिकेसनको युट्युब च्यानलमा अहिले तपाईँले सुन्नुभयो खगेन्द्र सङ्ग्रौलाको कथा। शीर्षक थियो इन्साफ। कुनसाङ काकाका कथा श्रृङ्खलामा आजको कथा वाचन कस्तो लाग्यो? खगेन्द्र सङ्ग्रौलाको अरू कथा सुन्नको लागि यसै च्यानलको प्लेलिस्टमा जानुहोला। कथा उपन्यास सुनिरहनका लागि सब्स्क्राइब गर्नुहोस् बुलबुल कम्युनिकेसन।